नमस्कार। बन्धुराज खनाल युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा मेरो तर्फबाट हार्दिक ओमको नमन टक्राउँदछु। स्वीकारी बक्सिएला। सम्पूर्ण नियमित तथा नवोदित दर्शकवृन्दहरूमा म हार्दिक आभार प्रकट गर्छु। यहाँहरूको माया, यहाँहरूको सद्भाव, यहाँहरूको प्रेमले आजसम्म मलाई विभिन्न खालका हौसलाहरू प्रदान भइराखेका छन्। म अत्यन्तै आभारी छु। हामीहरूका युट्युबहरूमा संस्कार नेपाल टिभी त्यस्तै बन्धुराज खनाल दुवै च्यानललाई माया गर्नुभएको छ। 1 महिना 2 महिना पुग्मै 1000 भन्दा बढीले सब्स्क्राइब पनि गरिसक्नुभयो। यहाँहरूप्रति म अत्यन्त आभारी छु। मेरो जीवनमा मैले आजसम्म भोगेका प्रत्येक दुःख सुख, प्रत्येक क्षणहरूका मेरो साधनाले, मेरो चिन्तनले, मेरो मननले बुझेका कुराहरू मैले यस युट्युब च्यानलमा यहाँहरूलाई अपलोड गर्नेछु र यहाँहरूलाई मैले त्यो विषयमा देखाउने पनि छु। र विशेष हामीले कतिपय कुराहरू भजनको माध्यमद्वारा, त्यस्तै अहिले नेपालमा धेरै जसो सिरियलको भोको हुनुहुन्छ भनेर मैले सिरियलको माध्यमद्वारा पनि यो कुराहरू देखाउनुपर्छ भन्ने विचारले सङ्घर्ष नाम गरेको सिरियललाई यहाँहरू समक्ष प्रस्तुत गरेको छु। त्यसलाई पनि माया गर्नु भएको छ। किनभने जीवनमा सङ्घर्ष बिना कुनै पनि काम कारबाहीहरू गर्न सकिँदैन। जीवनमा सफलता हासिल गर्नु छ भने सङ्घर्ष गर्नुपर्छ, दुःख गर्नुपर्छ। र आजको विषय के हो त्यो विषयमा पहिला प्रवेश गरौँ। म धेरै कुराहरू यहाँहरू समक्ष राख्नु छ। यहाँहरू समक्ष मैले धेरै कुराहरू भन्नु छ। हामीहरू एउटा अभियानमा पनि छौँ। आध्यात्मिक जुन अध्यात्म र विज्ञानको समन्वय, समृद्धि र समुन्नत राष्ट्रको उदय, यो हाम्रो नारा हो, यो हाम्रो मूल मन्त्र हो, यो हाम्रो महामन्त्र पनि हो। आजको विज्ञान पढेका विद्यार्थीहरू, त्यस्तै हाम्रा परापूर्व कालदेखि चल्दै आएको अध्यात्मवाद, यो दुईटै चिजलाई समन्वय गरायौँ भने बल्ल राष्ट्रको समृद्धि, विश्वमा शान्ति, सबै कुराहरूले सफलता प्राप्त गर्न सक्छ। र विषय यहाँ अध्यात्मकै छ। धेरै लामो समयदेखि भारतले हाम्रो देशमा अयोध्या छ भनेको तीर्थस्थल आज नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले होइन त्यो भारतको नक्कली हो, नेपालमै भएको अयोध्या सक्कली हो भनेर कुरा राख्नुभयो। त्यो राख्ने बित्तिकै आज विश्व स्तरमा त्यसको एउटा तहल चहल मचिराखेको छ। यसले एउटा हलचल ल्याइराखेको छ। विश्व स्तरका पत्रकारहरू त्यो विषयमा चनाखो बनिराख्नु भएको छ। त्यस्तै भारतका मिडियाहरू, भारतका साधु सन्तहरू, त्यस्तै भारतका भक्त बनेका भारतका अन्धभक्तहरूले पनि यसको विरोध गर्नुभएको छ। म यहाँहरूलाई एउटा किटानको साथमा के भन्न चाहन्छु भने मैले आज 10 वर्ष भयो भागवत वाचन गरेर हिँडेको। विभिन्न पुराणहरू वाचन गर्दै हिँड्ने क्रममा नेपाल तथा विभिन्न देशहरूमा पनि म पुगिसकेको छु। यहाँहरूले मलाई कतिले चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न होला। तर विषय के हो त भन्दा मैले आजभन्दा 10 वर्ष पहिला पनि यो कथा वाचन गर्ने क्रममा मैले भनेकै थिएँ, भारतले डुप्लिकेट शालिग्राम बनायो, हाम्रो वास्तविक सक्कली शालिग्राम पछाडियो। हाम्रो शालिग्रामलाई चाहिँ कसैले महत्त्व दिँदैन। यहाँ शालिग्रामलाई के हो र भन्ने कुरा ढुङ्गाको रूपमा भारतले चाहिँ एउटा ढुङ्गालाई मिसिनमा मिसिनमा बनाएर अनि लिएर आएर चाहिँ त्यसलाई त्यो शालिग्रामलाई बजारमा देखाउने काम गर्यो। एकैछिन त्यहाँबाट ओरिजिनल शालिग्राम पनि छ त्यो र भारतले बनाएका डुप्लिकेट शालिग्राम आज विश्व बजारमा जहाँ तहीँ देखिन्छन्। हाम्रो देशको सक्कली शालिग्राम चाहिँ कालीगण्डकीको तीरमा मिल्किएर बसेका छन्। त्यसको महत्त्व कसैले बुझेको छैन। केही वर्ष अगाडि चाइनाले आएर कालीगण्डकीको तीरमा सुन छान्यो अरे, सुनका निकाल्यो अरे बालुवाबाट भन्ने कुराहरू हामीहरू बच्चा छँदै सुनिन्थ्यो। बाँकी अहिले त त्यो पनि छैन। अब नेपाल सरकारको त्यो प्रति चासो पनि देखिएको थिएन। म यहाँहरूलाई देखाउँदैछु। यो शालिग्राम यहाँहरूले देख्नुभएको छ, नजिकबाट हेर्नु निहाल्नु होला। यो भारतले एउटा ढुङ्गालाई पेलेर, मेसिनबाट पेलेर यो टल्कने खालको चिल्लो खालको यो शालिग्राम बनाएर यो शालिग्राम विश्वभरि पठाएको छ। बनारसबाट
त्यस्तै भारतमा नयाँ दिल्ली, चाँदनी बजारमा, गान्धीनगरमा, यो चाँदनी चोकमा विभिन्न ठाउँहरूमा यसको चाहिँ उत्पादनहरू भइराखेका छन् र विश्व बजारमा, विश्वको तपाईँ युरोपमा गएर पनि मैले यो कुरा फेला पारेँ, त्यस्तै विभिन्न देशहरूमा यो पुगिसकेको छ। तर हाम्रो शालिग्राम हेर्नु होला यहाँ, र यो दुईटा शालिग्राम हेर्नुहोस्, यो हो हाम्रो नेपालको वास्तविक शालिग्राम। कृष्ण गण्डकीबाट बगेर आएकी शालिग्राम, शालिग्राम भगवान हुनुहुन्छ। यहाँ हेर्नुहोस् चक्र पनि देखिएको छ पुरै, अनि यो सबै कुरा ओरिजिनल। यसरी शालिग्रामलाई, यो भारतको डुप्लिकेट शालिग्राम हो र यो नेपालको सक्कली शालिग्राम, ओरिजिनल शालिग्राम। यसलाई अहिलेसम्म, र अर्को कुरा यसलाई परीक्षण गर्ने माध्यम पनि के हुन्छ भन्दा तपाईले सुन लगाउनु भएको छ अथवा तपाईले कहीँ सुन देख्नु भएको छ, सुनको काम गर्नुहुन्छ, सुनार्थीहरूलाई पनि थाहा होला यसको विषयमा। यसमा सुनलाई कसरी लगाउन पर्यो भनेदेखि यो सुन कति क्यारेटको हो त्यो भनेर चेक गर्दाखेरि यहाँ सुनले लेखिन्छ। यो ओरिजिनल शालिग्राम हो, यो डुप्लिकेट शालिग्राम हो। मैले विषय यहाँहरूलाई शालिग्रामको भन्न खोजेको होइन, विषय अर्कै छ। नेपालमा गौतम बुद्ध जन्मनुभयो। गौतम बुद्ध जन्मनुभन्दा पहिल्यै श्रीमद् भागवत महापुराणमा चाहिँ गौतम बुद्ध जन्मनु हुनेछ भनेर चाहिँ भनेको थियो। भने पछाडि गौतम बुद्ध जन्मिसके पछाडि पनि आज 2500 वर्ष गइसक्यो। अनि त्यस्तै नेपालमा जन्मिएका गौतम बुद्धलाई भारतले मेरो देशमा जन्मिएका हुन् भनेर पनि भन्न पछाडि परेनन्। जो कुरा विश्वलाई थाहा छ, सबै कुरालाई थाहा छ, शास्त्रले भनेको छ। अनि त्यति मात्रै नभएर तनहुँ जिल्लामा जुन महेन्द्री गङ्गा र सरस्वती गङ्गाको तटमा बदरीका आश्रम भनेको बयरघारी, बदरी भनेको संस्कृतमा बयरलाई भन्छ। त्यो बयरको घारी भएको, झाडी भएको ठाउँमा आश्रम बनाएर बसेका छन् भने त्यसैलाई बद्रीका आश्रम भन्ने हो। त्यो बद्रीका आश्रम सरस्वती गङ्गाको तटमा भनेको हाम्रो सेती नदीको किनारमा हो। भारतको सेती नदी, भारतको सरस्वतीमा होइन, भारतमा सरस्वती नदी छैन। यो विषयमा मैले यस्ता कुराहरू आजभन्दा 10 वर्ष पहिला कथा गर्दाखेरिमा पनि भन्ने गरेको थिएँ। भारतले बनाएका कृत्रिम तीर्थस्थल हुन्, हाम्रो नेपालमा वास्तविक तीर्थस्थल छन्। जो यदि चाइना र नेपाल, चाइनाको ठाउँमा भारत हुन्थ्यो भने सगरमाथा पनि मेरो भनिसक्थ्यो। भारतले भौगोलिक बनावटको दृष्टिकोणले हेर्न सक्नुहुन्छ यहाँहरूले, विश्वभरिको सबैभन्दा ठुलो शिर सगरमाथा हाम्रो देश नेपालमा छ। हिन्दू परापूर्व काल, वैदिक कालमा यज्ञवल्क्य आदि गरिएका ऋषिहरू, त्यस्तै कात्यायनी, मैत्री, यी विभिन्न खालका नारीहरू, शिक्षित नारीहरू, शिक्षित गुरुवर्गहरू, शिक्षित मुनिहरूको तपोभूमि, यो ऋषिभूमि, यो देवभूमि हाम्रो देश नेपाल। कौशिक मुनिले, विश्वामित्रले गायत्री मन्त्रको सिद्धि गर्नुभएको सुनकोशीको गुफामा, त्यही गायत्री मन्त्रको सिद्धि आज विश्वभरमा गायत्री मन्त्रको त्यसको महिमा, त्यसको महत्त्व, त्यसको चाहिँ विशेष शक्तिको विषयमा आज सबैले विश्लेषण गरिराख्नु भएको छ। अर्घाखाँचीको पढेनदमा पाणिनि महर्षिले प्राचीन व्याकरणको सिद्धि गर्नुभयो। पातञ्जल मुनिले यहीँ बसेर योगको सिद्धि गर्नुभयो, योगको विषयमा सूत्रहरू चाहिँ निरूपण गर्नुभयो भने त्यस्तै गोरक्षनाथ यहीँबाट, जैमिनी घाट नेपालमै छ, पार्वती जन्मिएको जिल्ला नेपालमै छ, जुन पार्वती जन्मेको जिल्लाको नामबाट पर्वत जिल्ला राखिएको छ। विषय के हो त भन्दा यो विषयमा हामीले वकालत नगरेका होइनौँ। मलाई कमेन्टमा धेरैले भन्नुभएको छ, गुरु तपाईँलाई यदि यो कुरा सबै थाहा थियो भने तपाईँले किन यो पहिला कुरा बोल्नु भएन भन्नुभएको छ। सायद उहाँहरूले मलाई पहिलोचोटि चिन्दै हुनुहुन्छ, त्यो भएर भन्दै हुनुहुन्छ। मैले आजसम्म 10 वर्षको अवधिमा जहाँ जहाँ गएर कथा भाषण गरेको छु, एकदम रिसाएर हुन्छ कि झड्केर हुन्छ कि सम्झाएर हुन्छ कि हाँसेर हुन्छ कि भजन गाएर हुन्छ कि कसरी हुन्छ, मैले त्यो कुरालाई बुझाउने प्रयत्न गरेको छु। आज मात्रै होइन, नेपालका विभिन्न पूर्व पश्चिम विभिन्न जिल्लाहरूमा म कथाको माध्यमद्वारा पुगेँ, त्यस्तै विभिन्न देशहरूमा पनि म पुगेँ। म जहाँ पुगेको छु मैले भन्ने गरेको छु, भारतमा तीर्थस्थल नक्कली छन्, नेपालमा सक्कली छन्। प्रमाण छ, त्यत्तिकै होइन। म यहाँहरूलाई प्रत्येक किताबका, प्रत्येक चिजका, आज त यति समस्या भइसक्यो कि नेपालमा पुस्तक छपाई हुँदैन। नेपालमा संस्कृत शिक्षालाई हटाइदियो अनि त्यस पछाडि त्यो संस्कृत श्लोकको व्याख्या गर्ने पनि भारतमा पढ्न जानुपर्ने।
भारतमा गएर पढ्नुपर्ने अनि भारतका विद्वानहरूले व्याख्या गर्दाखेरिमा भारतको तीर्थस्थल भारतको भूमिलाई मध्यनजर राखेर त्यसलाई त्यही खालका व्याख्याहरू गर्ने कति परिवर्तन भइसकेका छ। रामायण एउटा मात्रै रामायण छ र कति प्रकारका रामायण बनाइएको छ। वास्तविक रामायण कुन हो भनेर चिन्नै गाह्रो भइसकेका छ। यहाँ त तुलसीदासले लेखेका रामायण भए, आध्यात्मिक रामायण भए, भविष्य रामायण भए, यी विभिन्न खालका रामायणहरू बनाइएको छ र विभिन्न रामायणमा विवादास्पद कुराहरू देखिन्छ। यसको मतलब यो होइन कि भगवान राम जन्मनु भएकै थिएन कि भन्ने पनि केही विद्वानहरूको मुखारबिन्दबाट मैले श्रवण गरेँ। यो कुरा गलत हो। शास्त्र कहिल्यै पनि गलत हुँदैन। अल्बर्ट आइन्स्टाइनले मर्ने बेलामा भन्नुभएको छ, यदि अध्यात्मलाई छोडेर विज्ञानलाई मात्रै तपाईँले अगाल्नुहुन्छ भने तपाईँ अन्धो हुनुहुन्छ, तपाईँले आँखा देख्नुहुन्न, तपाईँ अन्धकारमा हुनुहुन्छ। र अध्यात्म मात्रैलाई मान्छु, म अध्यात्मवादी हुन्छु, विज्ञानलाई मान्दिनँ भनेर भन्नुहुन्छ भने त्यो व्यक्ति लङ्गडो हुन्छ, त्यो व्यक्ति अगाडि बढ्न सक्दैन। त्यसले गर्दा अध्यात्म र विज्ञानलाई समन्वय गरेर समृद्धि र समुन्नत राष्ट्रको र विश्वको विकास गर्न सकिन्छ। हाम्रा शास्त्रहरू गलत छैनन्, हाम्रा शास्त्रहरू झुटा छैनन् र हाम्रा शास्त्रहरू रूढिवादी पनि होइनन्। यहाँ के छ त नि भन्दाखेरिमा एउटा देशले अर्को देशलाई गिराउनको लागि यसको सृष्टिकालदेखिको इतिहास हेरौँ। यहाँ अहिले 50 वर्षका, 10 वर्षका, 20 वर्षका इतिहास कुरा गरेर हुँदैन। तपाईहरुलाई पहिल्यै किन भनेन भन्ठान्नु भयो होला। मेरो उमेर जम्मा 30 वर्ष 32 वर्ष भयो। मैले अध्ययन गर्दैमा 20-25 वर्ष गयो अनि मैले यो लाइनमा लागेको बल्ल 10 वर्ष भयो। मैले 10 वर्ष अगाडिदेखिका कथाहरूमा कथा वाचन गर्ने क्रममा विभिन्न जिल्लाहरूमा जाँदाखेरि यो कुराहरू भनेकै थिए, तर कसले सुन्ने, कसले बुझ्दिने त्यो कुराहरू। आज केपी शर्मा ओलीले प्रधानमन्त्री भएर देशको प्रधानमन्त्रीले एउटा प्रधानमन्त्रीको सिटबाट आसनबाट बोल्दाखेरिमा विश्वभरिमा छरियो, बल्ल ती कुराहरू निक्लिए। त्यसले गर्दाखेरिमा यसको सृष्टिबाट आजसम्मको इतिहास हेर्नुस्। विश्वमा पृथ्वीमा एउटा मात्रै त्यस्तो देश छ जुन देश सृष्टिकालदेखि आजसम्म कसैको गुलामी बन्न परेको छैन। त्यो देश हो नेपाली। त्यो देश हो नेपाल। त्यो देश हो देवताको भूमि। त्यो देश हो पशुपतिनाथको देश। हिजो भारतले आज आएर च्यालेन्जिङका कुरा गर्न पर्दैन। हिजो अंग्रेजले, ब्रिटिश सरकारले सारा विश्वहरूमा विभिन्न देशहरूमा कब्जा गर्दै जाने क्रममा हाम्रो नेपालमा पाइलो राखे पनि अगाडि बढ्न सकेन। त्यति बेला दैवी शक्तिका कुराहरू पनि छन्। नेपाल यस्तो भूमि हो जुन भूमिमा पशुपतिनाथको शक्ति छ। हाम्रो देशमा साम्बा सदाशिवजीको कृपा छ। हाम्रो देश देवताको भूमि हो। के कारणले हो, किन हो, विश्वमा अरू पनि देशहरू छन्, अन्त किन भगवान नजन्मिएका त नि, सबै नेपालमा मात्रै जन्मन पर्ने भन्ने कुराहरू पनि आउलान्। त्यसको तार्किक प्रमाण सहितको उत्तर म दिन्छु तपाईहरुलाई। म तपाईहरुलाई एउटा कुरा के सम्झाउन चाहन्छु भने हाम्रा नेपालीहरू अत्यन्तै सोझा, सिधा, लप्पन छप्पन पनि नजानेका, यी पछि जाने हुन् क्या यी कुराहरू त। हाम्रो नेपाली पुर्खाहरू के थियो त भन्दा सिधा, इमानदार, कट्टर, हरेक काममा इमानदारीपूर्वक आफ्नो कामलाई निर्वाह गर्ने कर्तव्यवान थिए। तिनका सन्तान हौं हामी। हाम्रो प्रत्येक शरीरमा, प्रत्येक नेपालीको शरीरमा अझै पनि ऋषिको जिन छ। अझै पनि ऋषिका रगतका, हामीसँग रगतको नाता छ ऋषिसँग। हामी प्रत्येकको गोत्र छ। त्यो गोत्र भनेको हामी त्यो ऋषिका सन्तान हौं क्या। त्यसले गर्दाखेरिमा हामीहरूमा अझै एउटा के बानी बस्यो, ठुला देश भारत, चीन, अमेरिका, यी देशहरू आज कहाँ पुगिसके। उनीहरूकोमा कहाँ पुगे, भौतिक विकासले उनीहरू अगाडि बढेका हुन्। आध्यात्मिक चिन्तनको हिसाबले हेर्ने हो भने, साधनाको हिसाबले हेर्ने हो भने नेपाल विश्वको गुरु हो, गुरु थियो र गुरु रहनेछ। यसलाई भौगोलिक हिसाबले हेर्नुस्। विश्वमा अहिले पनि अल्का अल्का हिमालहरू नेपालमै पाइन्छ। विश्वको अल्को सगरमाथा नेपालमै छ। त्यसले गर्दाखेरि र अर्को कुरा, नेपालमा सबैभन्दा शुद्ध पानी पनि नेपालमै पाइन्छ। यसको खोज कसले गर्दैन? अब तपाईहरु भन्नु होला, गाईलाई पूजा गर्ने जति धोती लाएर टुप्पी पालेर बसेका छन् यही, गाईको मासु खानेहरू चाहिँ आज चन्द्रमा पुगिसके भन्नु होला। यसका यस्ता कुराहरू वैज्ञानिक कारण सहित हाम्रो धर्म, संस्कार, संस्कृतिका हरेक चीजको
चिरफाड गरेर यहाँहरूलाई सत्य र तथ्य बुझाउने काम हामी गर्नेछौँ। यति बेला सम्पूर्ण नेपालीहरू जाग्न पर्ने बेला छ। भारतले कौन सा इमानदारी कर्तव्यवान काम गरेको छ, कहाँ चाहिँ गरेको छ? भारतले नेपाललाई माया मान्यो, कहाँ चाहिँ माया मानेको छ भारतले नेपाललाई? उसले व्यापार गरेको छ, दोकानमा आउने कस्टमरसँग हाँसेर सबै बोल्छन्, सबैले व्यवसाय गर्नुभयो होला। भारत व्यापारी हो, हामी ग्राहक हो। भारतले हामीले बिहान उठेदेखि बेलुकासम्म प्रयोग गर्ने प्रत्येक सामग्री विदेश छ। लाज मर्दो कुरो, घिनलाग्दो कुरो, धिक्कार लाग्छ। यो मैले लगाएको कपडा पनि भारतले बनाएको। यहाँ त चाइनाले जनै बनाएर पठाइदिन्छ। बडा अचम्म, लाज मर्दो कुरो। चाइनाले जनै बनाइदिन्छ। अब कुन दिनदेखि वेद पनि चाइनाले पठाउँछ, अमेरिकाले वेद पठाइदिन्छ। अनि त्यति मात्रै कहाँ हो र बडा लाज मर्ने कुरा। यहाँ एकजना विदेशीसँग मेरो हिजो भेट भएको थियो। नेपालीलाई वेद पढाउनको लागि, नेपालीलाई संस्कृत पढाउनको लागि अब अमेरिकाका गुरुहरू, फ्रान्सका, जर्मनका गुरुहरू आउनुपर्ने। बडा दुःख लाग्दो कुरा। आज अमेरिकाको नासामा वैज्ञानिकहरूले वेदको मन्त्र रिसर्च गरेका छन्। त्यसबाट विज्ञानका विभिन्न उपकरणहरू निर्माण गरेका छन्। जुन देशमा वेदको सृष्टि भयो, जुन देशमा वेदको निर्माण भयो, जुन देशमा वेदको लेखन भयो, त्यो देशका नेपालीलाई आजसम्म वेद कतिवटा हो त्यो पनि थाहा छैन। वेद भने के हो त्यो पनि थाहा छैन। वेदका मन्त्रका त कुरा परै जाउन्। लाज मर्नु कुरा छ। विकास र समृद्धिको भाषण दिने नेताहरूको त कुरै छोडिदिनुहोस्। म नेताहरूलाई गाली गर्न चाहन्न, गाली गर्छु जनतालाई। किन भन्दाखेरिमा हामीले त्यस्ता नेतालाई सुनेर किन पठायौँ? हामीले पठाएको नि त, त्यहाँ पठाउने काम हामीले गर्यौँ, गल्ती हाम्रो। अनि गएर बिगौँ बिगा जग्गा छ, सम्पत्ति छ, त्यो सम्पत्तिलाई सही काममा सदुपयोग गरेर व्यवस्थापन न त जनताले गर्छ, न त्यो खालको नीति सरकारले ल्याउँछ। बिगौँ बिगा जग्गा छन्, कम्मर मर्काउँदै कम्मर हल्लाउँदै गएर बजारबाट कुहिएको तरकारी धोतीले ल्याइदिएको, इन्डियाले ल्याइदिएको कुहिएको तरकारी, कुहिएको चामल, कुहिएको आलु, कुहिएको प्याज खान नेपाली तयारी छ। तर आफ्नो जग्गालाई जोतेर, आफ्नो जग्गामा खनेर काम गरेर खान नेपाली पछाडि हट्छ। विदेशमा गएर दुनियाँका सारी टोयलेट सफा गर्न नेपाली रेडी छ। आफ्नो बारी जोत्नलाई नेपालीलाई लाज लाग्छ, शरम लाग्छ, घिन लाग्छ। भोकै मर्छन् भने मरुन्। भारतले, चाइनाले, अमेरिकाले, कुनै देशले पनि हामीलाई सामान पठाउँदैन भने हामी भोकै दाउरिएर सुकेर मर्न हामी तयारी हुनुपर्छ। गुलामी गरेर खाने होइन नेपालीले। हामी कसैको गुणगान गाउन जान्दैनौँ। स्वाभिमानी तरिकाबाट नेपाली जिउन सिक्नुपर्छ। यही हो बेला तातम। अब म यहाँहरू सबैलाई अनुरोध गर्छु, यहाँहरूले मलाई गाली गर्नुहोस्, यहाँहरूले मलाई विभिन्न कुराहरू गर्नुहोस्, मलाई कुनै पनि के लाग्दैन। म त गैँडाको छाला जस्तो भएको छु। मुसमुस्याए पनि थाहा पाउँदैन, गाली गरे पनि थाहा पाउँदैन। मलाई प्रशंसा गर्नुहोस्, गाली गर्नुहोस्, मलाई त्यसमा सरकार छैन। मर्ने जिन्दगी हो, एक दिन फुक्लुकै मरिन्छ, बाँचेर कोही पनि बस्दैन। तर हिजो ऋषिहरूले, प्रियव्रत मनु राजाले 10 भाइ छोराहरू मध्येमा 3 भाइ छोरा नैष्ठिक ब्रह्मचारी, उनीहरू त्यत्तिकै गए। अनि त्यस पछाडि 7 भाइ छोरालाई 7वटा महाद्वीप जुन भाग लगाएर दिनुभएको थियो, तिनै 7वटा महाद्वीप आज 7वटा महादेश बनेका छन्। तिनै 7वटा महाद्वीपका खाल्टामा जमेका पानीका समुद्र आज 7वटा समुद्र बनेका छन्। त्यो 7वटा समुद्र, 7वटा महाद्वीपलाई लिडिङ गर्ने, त्यसलाई कमान्डिङ गर्ने, त्यसलाई नेतृत्व गर्ने, त्यसलाई शासन गर्ने राजा बस्ने देश नेपाल हो। आज हामीलाई सभ्यताको, शिष्टताको, विज्ञानका कुरा अमेरिकाले पढाउनु पर्ने, युरोपले पढाउनु पर्ने, भारतले पढाउनु पर्ने, यो बडा लाज मर्ने कुरा हो। हामीहरू आज विश्वका विभिन्न देशका नेताहरूका विषयमा गुणगान गाउँछौँ। तिनै नेताका नीतिमा हामीहरू हिँड्न तयारी छौँ। अल्बर्ट आइन्स्टाइनले लगायतका विभिन्न खालका विज्ञानका सूत्रहरू निक्लिए, तिनलाई हामी मान्न तयार छौँ। तर ती विज्ञानका गुरु, ती विज्ञानका पनि महागुरु जन्मेको देश नेपाल। अरू कुरो चाहिएन। गौतम बुद्धले दिएको सिद्धान्तलाई मात्रै अँगाल्नुभयो भने पनि आज नेपाल कहाँ पुग्छ तपाईँहरूले थाहा पाउनुहुन्न। विश्वलाई लिडिङ गर्न सक्ने, विश्वलाई कमान्डिङ गर्न सक्ने हरेक क्षेत्रमा न सरकार त्योपट्टि लाग्छ, न जनताहरूले त्यो विषयमा बुझेको छ। हामी अर्काको लैलैमा लाएर, अर्काको देखासिकी गरेर नेपाली बिग्रेको हो क्या। समुद्रको पानीले नुहाएर कपाल रोगी भएर खैरो हो, यहाँ नेपाललाई मेहन्दी लाएर खैरो बनाउनु पर्यो। अमेरिकामा, ब्रिटिसमा, बेलायतमा
जिनको कपडा लाएर झाडी फाड्न जाँदाखेरि झाडीले कपडा कोतारियो, यहाँ नेपालीले सद्दो पाइन्ट फटालेर लाएर हिँड्न थाल्यो। यो हामी अर्काको देखासेकीले बिग्रिएका हौँ। त्यसले गर्दा विषय छ भारतमा जन्मेका हुन् कि नेपालमा जन्मेका हुन् राम भन्ने कुरा। त्यति बेला म जन्मेको थिइनँ, मैले देखेको थिइनँ। तर हामी आधार मान्ने कुरा के हो त भन्दा शास्त्रको हो। यहाँ शास्त्रहरूमा पनि श्रुति स्मृति गरिएका विभिन्न खालका शास्त्रहरू छन्। त्यसमा वेद अपरिवर्तनीय छ, त्यो परिवर्तन भएको छैन। तर पुराणहरू र केही यस्ता खालका यी महाभारत आदि गरिएका अनि गएर रामायणहरूमा चाहिँ विवादास्पद कुराहरू, एउटा पुराणले भनेको कुरा अर्को पुराणमा काट्य छ। एउटा रामायणमा एउटाले लेखेको रामायणमा एउटा कुरा छ, अर्काले लेखेको रामायणमा अर्को कुरा छ। यस्ता कुराहरू निक्लेका छन्, ननिक्लेको होइन। तर पनि जुन विषय के छ त नि भन्दा रामायणमा कथामा आउँछ, लक्ष्मणलाई रामले चाहिँ आए सीतालाई लिएर गएर त्यो भाउजूलाई लिएर गएर वाल्मीकि आश्रममा छोडेर आऊ त, बेलुका फर्किहाल है घर। त्यो कुरा ठिक थियो। न त्यति बेला साधन थियो, कुनै साधनमा त्यो दौडेर के अरे उति बेला कार लिएर दौडिने कुरा थिएन, रथहरू घोडाहरू थिए। त्यो धेरै पहिलाको कुरा होइन। कुनै त्यहाँ दैवी शक्तिका कुराहरू थिएनन्, त्यहाँ कुनै चमत्कारिक कुराहरू थिएन। उनीहरूले एउटा मनुष्य शरीर धारण गरेर मनुष्यको जस्तै लीला गरेको बेला थियो भने भारतको अयोध्याबाट यहाँको नेपालको वाल्मीकि आश्रम आउनको लागि बिहान आएर बेलुका फर्किनु जाऊ भनेर त्यहाँ आउने समय कुरा, त्यो भौगोलिकले त्यो कुरालाई न्याय दिँदैन। त्यो कुरा हुँदैन, मिलेन। त्यहाँ समय र भूगोलको स्थिति मिलेन। अनि त्यस पछाडि अर्को कुरा, जब भारद्वाजका ऋषिका आश्रमका कुराहरू छन्, त्यस पछाडि लव र कुशले चाहिँ घोडा समातेका कुराहरू छन्। त्यो विषय भनेको पनि उहाँको अयोध्याबाट यहाँ आएको कुरा होइन। त्यस्तै सबैभन्दा प्रमुख कुरा के छ त नि भन्दाखेरिमा हामीले प्रमाणसहित खोज्नको लागि भारतमा अयोध्यामा रामको मन्दिर बनाउनुभन्दा पहिला 30 वर्ष मुद्दा चलेको थियो। त्यहाँ एउटा मस्जिद थियो। अनि भारतलाई अङ्ग्रेजले कब्जा गरेको, ब्रिटिस सरकारले कब्जा गरेको, भारतको शक्ति भारतका जनताहरू मिले भने हामीलाई छिटै नै यहाँबाट भगाएर लहेट्छन्। अब हामीले के गर्ने त भन्दा भारतका जनताहरूमा द्वन्द्व फैलाइदिने। त्यो द्वन्द्व कसरी फैलाउने भन्दा धार्मिक द्वन्द्व फैलाउने, साम्प्रदायिक द्वन्द्व फैलाउने। त्यो धार्मिक द्वन्द्व फैलाउनको लागि त्यो मस्जिदको वरिपरि एउटा कागज लेखेर फाल्दिएछन्, यहाँ पहिला रामको मन्दिर थियो, यिनीहरूले भत्काएर मस्जिद बनाएका हुन् भनिदिए पछाडि हिन्दू र बौद्ध के अरे मुस्लिमको लडाइँ झगडा विवाद भए, झगडा भए, विभिन्न कुराहरू भए। त्यस पछाडि धेरै सङ्घर्ष गरे पछाडि त्यो रामको मन्दिर बनेको छ। जहाँ रामको मन्दिर बनेको छ त्यहाँ मेरो नमस्कार छ, उहाँहरूलाई सम्मान छ। रामको मन्दिर बनाउनु राम्रो कुरा हो। तर विषय के हो त भन्दा जन्मदै नजन्मिएका ठाउँमा मेरो देशमा जन्मेका हुन् भनेर विश्वका सारा हिन्दूहरूलाई आफ्नो देशमा भित्र्याएर धार्मिक पर्यटकबाट आर्थिक समृद्धि बनाउन खोज्ने देश भारत हो। यो कुरा प्रमाणित छ। बुद्धका कुरा भारतमै, व्यास जन्मेको भारतमै, सरस्वती नदी भारतमै, शालिग्राम बन्यो भारतमै, सबै कुरा भारतमै बनाएको छ। यहाँसम्म कि यी विभिन्न यी चार धामकी विभिन्न कुराहरू यी वेदमा उल्लेखित कुराहरू होइन, शङ्कराचार्य स्वामीले पछि गएर स्थापित गर्नुभएको भने यसरी चाहिँ आफैले निर्माण गरेर आफैले नाम दिएर अनि मेरो देशमा सबै कुराहरू छ, सबै मेरो देशमा आऊ। यहाँसम्म कि अर्को खतरा पोइन्टको कुरा के छ तपाईँहरूलाई भन्नुपर्दाखेरिमा भने हिजो राज्य सत्ता देशमा राजा हटाउने कुराहरू हुन्, हिन्दू राष्ट्र हटाउने कुराहरू होस्, अथवा 12 वर्षसम्मको द्वन्द्वकालमा माओवादी कसको शरणमा थिए। नेपालमा माओवादी जन्माएको कसले हो? नेपालमा माओवादी जन्माएको चीनले होइन, नेपालमा माओवादी जन्माउने अमेरिका होइन, नेपालमा माओवादी जन्माउने भारतै हो। हिजो नेपालका सम्पूर्ण माओवादीका नेताहरू गएर बस्ने ठाउँ कहाँ थियो? दिल्ली थियो। बाबुराम भट्टराईदेखि लिएर प्रचण्ड आदि गरिएका विभिन्न नेताहरू गएर बस्ने ठाउँ त्यो थियो। उहाँहरूले हिजो देशभक्तिका कुराहरू गर्दै गर्दा, जनताहरूको हितको कुरा गर्दै गर्दा, सर्वहारा वर्गको कुरा गर्दै गर्दा, दिन दुखी गरिब किसान गोठालाको कुरा गर्दै गर्दा के आज दिन दुखी किसान गोठालाले न्याय पाए त? उहाँहरूले राजनीतिको सुरुवात गरेको जिल्ला
रोल्पा, रुकुम, जाजरकोट आज जातीयताका कुराहरूमा, आज विभिन्न त्यहाँका गरिबीका कुराहरूमा, जुन जाजरकोटको तल्लो बगरमा रुकुम र जाजरकोटको सिमानामा डोल्पातिर पठाउने सामानको बोर्डर छ, त्यहाँ अहिले पनि पुलका ती रडहरू खिएका छन्। नयाँ पुलहरू वर्षै पछि फेर्नुपर्छ त्यहाँका रडहरू पुलमा हिँड्दाखेरि। केले खिएको त भन्दा भारी बोक्ने भरियाको पैतालाले टेकेर खिएका रड हुन् ती। तिनले भारी किन बोकेका हुन् भन्दाखेरिमा आफ्ना छोरा आफ्ना छोरी युद्धकालमा माओवादीलाई सत्तामा पुर्याउनको लागि कतिले गर्दनै फाले, कतिले हातखुट्टा फाले, कति अपाङ्ग भएर बसेका छन्, कतिका आँखा छैनन्, कति घाइते भएर बसेका छन्। तिनले आज गरी खाने कुनै पनि माध्यम छैन। तिनलाई बुढा भएका दाँत फुक्लेका, सेख झरेका, केस झरेका त्यस्ता बुढापाकाले भारी बोकेर पालेर खुवाएका छन्। इतिहास जिउँदो छ। आज पनि गएर तपाईँहरूले त्यहाँ हेर्न सक्नुहुन्छ। मैले त्यो ठाउँमा गएर कथा भाषण गरेर आएको थिएँ भने मैले भन्न खोजेको कुरा के हो त भन्दा नेपालमा भाइ भाइ बीचमा द्वन्द्व फैलाउने, जातीयताका नाममा द्वन्द्व, धर्मका नाममा द्वन्द्व, राजनीतिमा विभिन्न खालका उथल पुथलहरू ल्याइराख्ने, कहिले राजा फाल्दिने, कहिले राजा ल्याउनुपर्छ भन्ने, अनि गएर कहिले एउटा नेतालाई उचाल्ने, कहिले अर्को नेतालाई पछार्ने, यो त विदेशी कूटनीति हो। यो नेताहरूले बुझ्न पर्ने कुरा थियो, किन बुझेनन्? जनताले बुझ्न पर्ने कुरा थियो, किन बुझेनन्? आज पनि विभिन्न ठाउँमा सुन्छु मैले, कहीँ चुच्चेहरू, कहीँ थेप्चेहरूका कुरा। यहाँका चुच्चे र थेप्चेका कुराहरू गर्नुभएको छ। नेपालमा बसेको सम्पूर्ण सबै नेपाली हो। यसमा हाम्रा दाजुभाइलाई फटाउनको लागि आज जातीयताका 200 वर्षभन्दा पहिलाको इतिहास हेर्नु, जातीयताको कुरा छैन। यज्ञ बल्केको देश हो यो। यहाँ कात्यायनी मैत्रीय गरिएका नारीहरू, शिक्षित नारीहरूको देश हो यो। विदुरलाई पूजा गर्ने, विश्वकर्मालाई पूजा गर्ने, विदुरका नीति मान्ने, विदुर नीति मान्ने धर्म सिद्धान्त हाम्रो हिन्दू धर्ममा जातीयता कुरा छैन। कुकुरको पूजा गर्छौँ हामी, सर्प, पशु, पन्छी, कीट पतङ्ग, माटो, ढुङ्गो सबलाई पूजा गर्ने हाम्रो धर्मले मान्छेलाई हेला गर्न सिकाएकै छैन। कसले व्याख्या गर्छ? व्याख्या गर्ने व्यक्तिले अष्टाध्याय, प्राचीन व्याकरण, सारा सबै कुराहरू पढेको, अध्ययन गरेको हुनु पर्यो। त्यत्तिकै अन्धाधुन्दा मनगणन्त तरिकाबाट व्याख्या गरेर हुँदैन। म आज बोल्नै पर्ने विषय भएर यहाँहरूसँग बोलेको हुँ, नत्र म यसरी बोल्नेवाला पनि थिएँ। बोल्न पर्ने बेला आइसकेको छ। अब नेपालका गुरुहरू सबैलाई म भन्छु, तपाईँहरू कथा वाचन गर्दै विभिन्न जिल्लाहरूमा जानुभएको छ, एउटा अभियानमा हुनुहुन्छ, विभिन्न आश्रममा बस्नुभएका सन्त महात्मा स्वामीहरू हुनुहुन्छ। भारतले छापेका पुस्तक पढेर भारतको गुलामी बनेर भारतकै गुणगान गाउने काम छोडिदिनुहोस्। म यो यहाँहरूलाई किटानको साथमा भन्छु। भारतले छापेका पुस्तकमा भारतका व्याख्याकारहरूले व्याख्या गर्दाखेरिमा भारतको भूमिलाई बढी नाम दिएर भारतका भूमिहरूको महिमा गाएका छन्। नेपालका भूमिको महिमा कहाँ छ? परिवर्तनै गर्न नमिल्ने, लुकाउनै नमिल्ने, छोड्नै नमिल्ने कुराहरू कोही कुराहरू भने हो। सबै कुराहरू भनेको छैन। साम्ब सदाशिवजीको जटामा गुटबुटिएकी गङ्गा पृथ्वीमा अम्फाल्ने बेलामा राजा हिमालय पर्वतले स्वागत गर्नुभएको छ। हिमालय पर्वत हुँदै पृथ्वीमा बग्नु भएको छ। 7वटा मार्गबाट जानुभएको छ। सप्तधारा भएर जानुभएको छ। त्रिपथागामिनी 3टा बाटो भएर जानुभएको छ पनि भनिएको छ। ती सप्तधारा भएर बगेकी भनेकी गङ्गा माइया पनि नेपालमै छन्, जुन आज हामीले सप्त गण्डकी भनेर भन्ने गर्छौँ। यी गङ्गा हो, गङ्गा भारतमा छैन। त्यसै लैलैमा लाएर गङ्गा भारतमा भनेर हुन्छ? यसरी भारतले जे भन्छ हजुर हजुर भन्दै भारतको गुलामी गर्दै बस्ने होइन क्या। त्यही भएर बिग्रिया हो धर्म, त्यही भएर बिग्रिया हो नीति, त्यही भएर पछाडि परेको हो देश। स्वाभिमानको साथमा निचोड तरिकाबाट मेहनती भएर नेपालीहरू अगाडि बढौँ। अर्काले कपडा बनाइदिएला र लाम्ला, अर्काले धान उत्पादन गरेर पठाइदिएला र खाम्ला, अर्काले विभिन्न खालका यन्त्रहरू बनाइदिएला, मोटरसाइकल, गाडी, रेडियो, एफएम, कम्प्युटर आदि गरिएका टिभीहरू बनाइदिएला र अनि हामीले हेरौँला भनेर बस्ने होइन, नेपालीले गर्ने हो। नेपाली युवाले हेलिकप्टर बनायो, सरकारको त्यहाँ कतिको ध्यान छ। नेपाली युवा विजय साईले अहिले फर्मुलाद्वारा विश्वको मेमोरी किङ बनेर बसेको छ। त्यो विजय साईलाई सरकारले कुन दृष्टिकोणबाट हेरेको छ? विजय साईको फर्मुला अब प्रत्येक 3 करोड जनताको दिमागमा आउन आवश्यकता छ। विजय साई, तिमी नेपाली हौ, तिमी नेपालको छोरा हौ, अब तिमीले गर्ने काम बेला आएको छ। तिमीले सरकारसँग बोल, सरकारले केही कुरा गर्दैन भने हामी अगाडि बढ्छौँ, हामी तिमीलाई साथ दिन तयार छौँ। तिम्रो जो फर्मुला हो त्यो प्रत्येक नेपाली विद्यार्थीले, प्रत्येक नेपाली युवाले अब त्यो फर्मुला जान्न आवश्यकता छ। हामी हाम्रै देशमा हामी बनाउँछौँ हाम्रो नेपाल, हामी बनाउँछौँ हाम्रो देश भन्ने अभियानको साथमा जाग्नको लागि अब आवश्यकता छ। धेरै बनाए नेपालीले विदेश,
नेपाली इन्जिनियर गएर विदेशको नक्सा कोर्छ, नेपाली डाक्टर गएर विदेशीलाई उपचार गर्छ, नेपाली स्टाफ नर्स गएर घर घरमा गएर त्यो होम सर्भिस के भन्नेमा गएर चाहिँ विभिन्न खालका सासू ससुरालाई विभिन्न बाआमालाई सुरक्षा गरेर बसेको छ। नेपालका बाआमा रोगी भएका छन्। त्यो डाक्टर पढाउनको लागि बाबुबाजेले खेत जमिन सारा सबै बेचे, बाउले मेलापाता गरेर काम गरेर छोरोलाई डाक्टर पढायो। आज बाउ बिरामी घरमा पीडित भएर तडपेर बसेको छ, छोरो अमेरिकामा अर्काको उपचार गरेर बसेको छ। यो नीतिले नेपाल चल्दैन। अब चाहिँ विदेशबाट छोराले पैसा कमाएर पठाउँछ अथवा विदेशमा अर्काले जागिर दिन्छ भनेर जाने होइन। नेपाली सरकारले नीति बनाएर बनाउँछ, सरकारले नीति ल्याउँछ, होइन सरकार फाल्दिने, हामीले बनाउने सरकार। त्यो तरिकाले काम गर्ने हो। कसैका पछाडि डराएर लुकेर झुकेर हिँड्ने होइन। नेपाली हट्ने होइन, डट्टी लड्ने नेपालीको बानी हुन्छ। यो त गीत गाएर हिँडेका छन् नेपालीले, कि बिर्सियो यो गीत। त्यसले गर्दाखेरिमा म यहाँहरूसँग धेरै बिन्तीको साथमा भन्छु, कुनै पनि शङ्का नमानिकन विभिन्न खालका खोज्न पर्ने कुराहरू, उत्खनन गर्नुपर्ने कुराहरू नेपाल सरकारले पुरातत्व विभागलाई खटाउनै पर्छ, त्यहाँ लाग्नै पर्छ। सबैजना राम नेपालमै जन्मेका हुन्, भारतीय होइनन्। म यो कुरा यहाँहरूलाई भन्दै अरू अनुसन्धान के गर्नुपर्छ गरौँ। मन्दिर भारतको अयोध्यामा बन्यो, नराम्रो कुरा होइन, त्यहाँ सम्मान गर्नुपर्छ। फुर्सद मिल्छ भने जाने हो, नत्र तीर्थयात्रा गर्नलाई गएर चारधामका नाममा नेपालबाट अहिलेसम्म अरबौं रुपियाँ जान्छ के भारतमा। कहाँका चारधामका कुरा हो? नेपालमै छ चारधाम, नेपालमै छन् तीर्थस्थल। पहिला भावनाको शुद्धि गर्नुहोस्, मनको शुद्धि गर्नुहोस्, मानसिक शुद्धि गर्नुहोस्, शरीरलाई स्वस्थ राख्नुहोस्, नीति नियम संस्कारमा बस्नुहोस्। तीर्थयात्रा गरेर मात्रै सबै कुराहरू हुँदैन। तीर्थयात्रामा जाँदाखेरिमा जलको स्नान, पत्थरको दर्शन। कुनै पनि भगवानले किन आगाऊ बाबु, कहिले आगाऊ, तिम्रो घर बाबुमा सन्चै छैन भनेर कुनै ढुङ्गा मूर्ति बोलेको छैन आजसम्म। त्यसले गर्दाखेरिमा हाम्रो देशको पहिचान गरौँ। म को हुँ भन्ने कुरा पहिचान गरौँ। प्रत्येक नेपालीले आफूलाई चिनोस्। नेपालमा जन्मेका नेपालीहरूले आजसम्म नेपाललाई नै चिन्न सकेका छैन। यसै कारणले नेपाल पछाडि छ। अब सबै जागौँ। अरू प्रमाण, तथ्यहरू, सत्यहरू, सारा कुराहरू म तपाईँहरूलाई विभिन्न भिडियोहरू बनाउँदै यहाँहरूको समक्ष उपस्थित हुनेछु। शास्त्र प्रमाणित पनि म सबै कुराहरू खोजिनीति गर्छु। म शास्त्रका कुराहरू पनि यहाँहरूलाई बताउँला। भारतले कहाँ कुन ठाउँमा कसरी झुटा बोलेर आफ्नो देशमा तीर्थका नामहरू राखेको छ, ती कुराहरू पनि म निकालौँला। यहाँ फेरि कुरा निक्लिएला। विभिन्न खालका यहाँ नेपालमा हिन्दू परिषद, विश्व हिन्दू सेना, पशुपति सेना, अनि गएर विश्व हिन्दू महासङ्घ, यी विभिन्न कुराहरू रहेका छन्। ती पनि राजनीतिका डामाडोलले गर्दाखेरि फाटेर कहिले टुक्रिएर विभिन्न खालका 4-5वटा समिति बनेका थिए। त्यस्तो पाराले होइन, सिङ्गो तरिकाले कमान्डिङ गर्नुहोस्। अहिले त नेतृत्व नि राम्रै आछ अरे भन्ने सुनेको छु। तर त्यहीँका व्यक्तिहरूले पनि यो हिन्दूलाई फटाउने काम भयो, राम त भारतै जन्मिया हुन् भन्न पनि भ्या थिए। खबरदार, त्यो कुरा होइन। के हो त भन्दाखेरिमा हिन्दू बीचमा फाटो आउने काम कसैले पनि नगरोस्। विश्वका सारा हिन्दू एकजुट हुनुपर्छ। ओमकार परिवार एउटै छाता मुनि बस्नुपर्छ। हामी सबै मिल्नुपर्छ। यो विषयमा दुई मत छैन। भारतका हिन्दू मात्रै होइन, विश्वभरि छरिएका सारा सबै हिन्दूलाई हाम्रो सम्मान छ। तर जे हो त्यही त हुन पर्यो नि त। हामी हिन्दूलाई सम्मान गर्नुपर्छ, भारतको सम्मान गर्नुपर्छ भन्दैमा भोलि वेदव्यास पनि भारतै जन्मेका हुन् भन्दैला न, हस् हजुर भन्नुहोस्। बुद्ध भारतमै जन्मेका हुन् भन्दैला न, हस् हजुर भन्नुहोस्। सगरमाथाले पनि मेरो देशमा छ सगरमाथा भन्देला, चाइनाले हस् हजुर भन्नुहोस्। भोलि भारतले तराई प्रदेश सबै मेरो भन्देला, हस् हजुर भन्नुहोस्। हुँदाहुँदै नेपालै मेरो भन्देला, हस् हजुर भन्नुहोस्। धिक्कार छ अझै पनि भारतको गुलामी बन्ने नेपालीहरूलाई। सिक्किममा, दार्जिलिङमा, आसाममा, देहरादुनमा, नैनीतालमा, विभिन्न ठाउँहरूमा नेपालीहरू छन्। आज भारतले कब्जा गरिसकेको छ। भारतले नेपाललाई माया मानेको छ भन्ने मुखहरू सबै बन्द गर्नुहोस्। भारतले नेपालसँग व्यापार गरेको छ, माया मानेको होइन। म भन्छु नेपालीहरू अब तात्ने बेला भएको छ। सम्पूर्ण नेपालीको तातो खुन उमाल्ने बेला भएको छ। सबै उम्लिनुहोस्, तात्नुहोस्, घर घरबाट जाग्नुहोस्। अब नेपालमै केही गर्नुपर्छ। अर्काले पठाइदिएर खाम्ला भनेर गरेर नबस्नुहोस्। त्यो गर्नेका मुखमा ढुङ्गो राखिदिनुहोस्। काम गरेर खानुपर्छ। अब अल्छी भएर बस्ने होइन। मोबाइल हेऱ्यो, सिरियल हेऱ्यो, फेसबुक हेऱ्यो, टिभी हेऱ्यो, अर्का कुरा काट्यो, अर्कालाई गाली गर्यो। भारतलाई गाली गर्ने, भारतले पठायो खाने, लाज मर्नु। धृतराष्ट्रको पारा भएन। सकेसम्म पाण्डवलाई मार्न खोज्दै अनि पछि पाण्डवकै घर बसेर काट्टो खा जस्तो भएन। त्यसले गर्दा भारतको विरोध पनि नगरौँ। हामी कसैको विरोध गर्दैनौँ। वसुधैव कुटुम्बकम, हामी विश्व ब्रह्माण्ड सारा सबैलाई एउटै परिवार हो भन्छौँ। विरोध हामी कसैको गर्न खोज्या होइन।
तर स्वावलम्बी आत्मनिर्भर बन्न पर्छ क्या। नेपालमा हेर्नुहोस् विदेशी कम्पनी कति छन्, नेपालमा बिकेका विदेशी सामान कति छन्, नेपालमा स्वदेशी उत्पादन के छ? एउटा सियो बन्दैन नेपालमा। यो पाराले नेपालको समृद्धि हुन्छ। त्यसले गर्दाखेरिमा कति फ्याक्ट्री बन्द भए। निकै नेपाललाई समृद्धि लैजान्छु, नेपाललाई के बनाइदिन्छु, के देश बनाइदिन्छु भन्ने को राज्य सत्ता उनीहरूको राजनीति सफल हुँदाखेरिमा नेपालमा के भइरहेको छ आज? कति ठुल्ठुला फ्याक्ट्रीहरू बन्द भए। यसरी फ्याक्ट्री बन्द गर्ने नेतालाई चुनेर पठाउने हामी नेपाली नै मूर्ख हो क्या? डिग्रीका आधारमा, सर्टिफिकेटका आधारमा चुनावमा भोट दिएर बसेर पनि पर्दैन। त्यसको नैतिकता के हो, त्यसको विद्वता के हो, त्यो कतिको कर्तव्यवान छ भन्ने कुरा हो। बुद्धि चोरसँग नि उत्तिकै हुन्छ, तर बुद्धि उसले चोर्नमा लगायो, विद्वान छ भन्दैमा पनि हुँदैन। त्यसको बुद्धि केमा छ भन्ने कुरा हो। त्यसले गर्दा यहाँहरू सबैलाई मेरो नमस्कार छ। बन्धुराज खनाल युट्युब च्यानललाई निहालेर बस्नुभएका सम्पूर्ण भक्त सज्जन महानुभावहरूलाई म यहाँहरूको समक्ष विभिन्न प्राविधिक कारणले गर्दाखेरिमा चौमासा अन्तर्गतको भागवतलाई यहाँहरू समक्ष प्रस्तुत गर्दै जाने क्रममा ढिलाइ भएको छ। म प्रस्तुत गर्नेछु अवश्य पनि। सकेछ भने प्रत्यक्ष आएरै प्रस्तुत गरौँला, नत्र अडियो माध्यमद्वारा मात्रै गरौँला। र विभिन्न खालका जानकारीहरू हाम्रा देशमा भएका तीर्थस्थलको महिमा तिनीहरूको उत्खनन गरौँ, नेपालमा भएका तीर्थहरूलाई उठाउँ, जगाउँ, विश्वभरिका हिन्दूहरूलाई नेपालमा बोलाउने काम गरौँ। पर्यटकको क्षेत्रबाट होस्, अनि विभिन्न खालका उत्पादनमूलकका कुराहरूबाट होस्। विश्वमै नपाइने जडीबुटी नेपालमा छ। लक्ष्मण घाइते हुँदाखेरिमा लङ्कामा के अरे आपत परेका बेलामा हनुमानले आएर पहाडै उचालेर गएको नेपालबाटै हो। सञ्जीवनी बुटीदेखि लिएर विभिन्न खालका बुटीहरू, जडीबुटीहरू पाइने नेपाल। त्यस्ता जडीबुटीको पहिचान भएको छैन। नेपालमा हिरा मोती सुन चाँदी मणिमाणिक्य रत्न सारा सबै कुराहरू छ। यो हाम्रै शास्त्रमा छ। हामी सबै कुरा नेताको भर नपरौँ। हिजोको दिनमा नेपाली साँची छ, जिउँदैछन् नेपाली। 18 घण्टा 20 घण्टा लोड सेटिङ हुन्थ्यो। आज लोड सेटिङ कहाँ गयो? त्यति बेलाको र अहिलेको बिजुली उत्पादन उत्तियो, कसैले भन्ला बढ्यो, बढ्या छैन। अनि फेरि इन्भर्टरसँग सोलर कम्पनीसँग घुस खाएर लोड सेटिङ गर्ने नेताले अरू कम्पनीसँग घुस खाएको छैन, अरू कम्पनीले अरू देशले यसलाई घुस दिएको छैन, यी नेताहरू एकदमै इमान्दार छन् भनेर भन्न कसले सक्छ? त्यसले गर्दा नेताको भरमा देशलाई नछोडौँ। हामी जनताले बनाएका नेता हुन्, सही काम गर्छौँ, सही ठाउँमा छन्, ठिक छ। होइनन् भने फाल्दिमा अर्को नेता बनाइहालौँ। यो काममा लागौँ। मलाई डर छैन कसैको। किन भन्दा सत्य कुरा बोल्नको लागि कहिले पनि पछाडि हट्न पर्दैन भन्दै अहिलेको लागि यहाँहरू माझबाट म बिदा हुन चाहन्छु। आउँदा भिडियोहरूमा फेरि उपस्थित हुनेछु भन्ने प्रतिबद्धताको साथमा यहाँहरू माझबाट बिदा हुन्छु। आज्ञा दिनुहोस्। हरि ओम। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।